दिनभरिका मुख्य मुख्य खबर समेटिएको स्मार्ट पार्टी न्यूज हेर्न बसिराख्नु भएका सम्पूर्णमा स्वागत छ। म देवराज केसी। उपप्रधान एवं गृहमन्त्री रवि लामी छानेले भिआइपी कल्चर अन्त्य गर्नुपर्ने बताउनु भएको छ। आइतबार प्रहरी प्रधान कार्यालयको निरीक्षणपछि देशभरका जिल्ला प्रहरी प्रमुख र प्रदेशका डिआइजीहरूलाई भिडियो कन्फरेन्स मार्फत निर्देशन सम्बोधन गर्दै लामी छानेले आफूलाई पनि एउटा पिएसओ मात्र दिए पुग्छ भन्दै भिआइपी संस्कार अन्त्य हुनुपर्ने बताउनु भएको हो। वर्तमान आइजिपी बसन्त कुँवरलाई आफू पहिलो पटक गृहमन्त्री हुँदा भन्सुन बिना नै मध्य प्रदेशको प्रमुख बनाएको उल्लेख गर्दै उहाँले सरुवा र बडुवाका लागि सचिव र मन्त्रीको ढोका चहार्नु पर्ने प्रथा अन्त्य गर्ने समेत बताउनु भएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीको अमेरिकाको भ्रमण रोकिएको छ। भ्रमणका लागि यही फागुन 24 बसेको नयाँ मन्त्री परिषदको पहिलो बैठकले स्वीकृति दिए पनि मन्त्री चौधरीले अमेरिका भ्रमणमा नजानु हुनुभएको हो। आउने सोमबार र मङ्गलबार संयुक्त राष्ट्रसङ्घको आयोजनामा न्युयोर्कमा हुने कमिसन अन दि स्टार्स अफ वुमनको 68 सत्रमा भाग लिन मन्त्री चौधरी अमेरिका जान कार्यक्रम तय गरिएको थियो, तर प्रधानमन्त्री प्रचण्डले छिट्टै विश्वासको मत लिने तयारीको कारण उहाँको भ्रमण रोकिएको अनुमान गरिएको छ। मन्त्रीको भ्रमण रोकिएपछि त्यस कार्यक्रमका लागि मन्त्रालयका सचिव सुमन राज अर्याल सहितको नेतृत्वको टोली न्युयोर्क प्रस्थान गरेको छ। नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले काङ्ग्रेस सँगको गठबन्धन तोडेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मतदातालाई धोका दिएको बताउनु भएको छ। आइतबार नेपाल लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घ सुर्खेतको प्रथम जिल्ला अधिवेशनको उद्घाटन गर्दै उपसभापति खड्काले प्रचण्डले निर्वाचनका बेला जनतासँग गरेका वचन विपरीत गठबन्धन फेर्ने काम गरेको बताउनु भएको हो। यसपटक नेपाली काङ्ग्रेसलाई मात्र होइन निर्वाचनका बेला मतदातालाई दिएको वचनबाट नेकपा माओवादी केन्द्र र त्यसका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबाट राजनीतिक रूपमा ठुलो धोका भएको छ। उहाँले भन्नुभयो यसको जवाफ आम मतदाताले समय आउँदा दिनुहुनेछ, त्यसको जवाफ राजनीतिक नेतृत्वले दिनेछ। काङ्ग्रेससँगको गठबन्धन तोड्नुको कारण राजनीतिक दृष्टिकोणले प्रचण्डले आफ्नो धारणा राख्नुहोला, तर तीन तहका सरकार बनाउँदा निर्वाचनका बेला जनतासँग गरेको बाचाले जवाफ उहाँले दिनुपर्छ, खड्काले भन्नुभएको छ। नेकपा एमाले मध्य प्रदेशको मुख्यमन्त्रीमा दावी गरेको छ। रौतहटको चन्द्रनिगापुरमा बसेको एमाले मध्य प्रदेश कमिटीको बैठकले मध्य सरकारमा आफ्नो दावी पेश गर्ने निर्णय गरेको हो। मध्य प्रदेश सभामा एमाले सबैभन्दा ठुलो दल भएकाले स्वाभाविक नेतृत्व आफ्नो दलले पाउनुपर्ने निर्णय गरेको सचिव मनोज पौडेलले जानकारी दिनुभएको छ। एमालेका केन्द्रीय सचिव एवं मध्य प्रदेश इन्चार्ज योगेश भट्टराईले नेकपा एमाले कुनै पनि अवस्थामा मध्य प्रदेशमा आफ्नो दावी छान नहुने भन्दै यसका लागि आफूले पनि केन्द्रीय नेतृत्वसँग जोरदार पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। इलामको 2 निर्वाचन क्षेत्रमा हुन लागेको उपनिर्वाचनमा उम्मेद्वार बन्नका लागि सुवास नेवाङका छोरा सुहाङ नेवाङ सहित नेकपा एमालेका 6 निवेदन दिएका छन्। एमाले बनाएको उम्मेद्वार छनौट समितिले आकाङ्क्षीलाई आइतबार 7 समय सीमा दिएको थियो। हालसम्म 6 निवेदन दिएको उक्त समितिका सचिव उमेश गुरुङले जानकारी दिनुभएको छ। उहाँका अनुसार निवेदन दिनेहरूमा सुहाङ नेवाङ, रविन्द्र सुवेदी, डाक्टर देवी छेत्री दुलाल, नगेन्द्रनाथ भट्टराई, बुद्धि प्रसाद खनाल र रिपल राई रहेका छन्।